सत्ता र शक्तिको दुरुपयोगले विकास र समृद्धि हुन नसक्ने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। शक्तिको दुरुपयोग नगर्न सम्बन्धित सबैमा आग्रह। मुलुकमा राजनीतिक मुद्दा स्थापित गराउन कम्युनिस्ट पार्टी बीचको एकता अपरिहार्य रहेको नेकपा नेता खनालको जिकिर। मुलुकको विकासको लागि एकता अपरिहार्य। काठमाडौँको निर्माणाधीन काठमाडौँ भ्यू टावर निर्माणको लागि 5 वर्ष समय थप। 2020 निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य। पानीले खेल बिथोलेपछि मलेसिया पुगेको अन्डर-19 क्रिकेट टिमलाई झड्का। युएईसँग डिएल मेथडका आधारमा 1 रनले पराजित। र उत्तर कोरियाका नेता किम जोङ अमेरिकी राष्ट्रपति ट्रम्पसँग तेस्रो वार्ताको लागि तयार। अमेरिकाको सही दृष्टिकोण वा मनोवृत्ति रहनुपर्ने शर्त। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। आजबाट नयाँ वर्ष 2076 साल सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन आज वैशाख 1 गते देश विदेशमा बस्ने नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। आज हरेक व्यक्तिले गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी नयाँ योजनाको संकल्प गर्ने गर्दछन्। नयाँ वर्षको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र विभिन्न राजनीतिक दलका नेताहरूले देश विदेशमा रहने नेपालीहरूमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै देशवासीका नाममा सम्बोधन समेत गर्नुभएको छ। आज पर्यटकीय क्षेत्रहरूमा विशेष सहलपहल रहेको छ। नयाँ वर्षको अवसरमा पिकनिक खान जाने, विभिन्न स्थानमा घुम्न जाने, साथीसङ्गी भेला भएर रमाइलो गर्ने र मन्दिरमा पूजा गर्ने नेपालीहरूको प्रचलन रहेको छ। नयाँ वर्षको दिन पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको घुइँचो रहेको छ। पशुपतिनाथमा दर्शन एवं पूजा आजा गर्नेहरूको लागि विशेष व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नयाँ वर्षको अवसरमा बुढा नीलकण्ठ, बागमती नदीको उद्गम स्थल बागद्वार, सपन तीर्थ र किर्तिपुर स्थित चम्पा देवीमा मेला लागेको छ। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने वैशाख संक्रान्तिका दिन मनाइने नयाँ वर्षमा स्नान दान गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास रहेको छ। नयाँ वर्षकै अवसरमा भक्तपुरमा एक साता लामो बिस्किट जात्रा आज 1 गति नै उत्कर्षमा पुग्ने गर्छ। हिजो रामनवमी हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी देशभर मनाएका छन्। बिहानैदेखि देशभरका राम मन्दिरमा दर्शनार्थीको घुइँचो रहेको थियो। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा राम मन्दिरमा विशेष पूजा आराधना गर्ने गरिन्छ। तीर्थयुगमा जन्मिएका श्रीरामको सम्झनामा बिहानैदेखि पवित्र नदी, ताल तथा कुण्डमा स्नान गरी रामगीता पाठ गरी रातभर भजन कीर्तन गर्ने चलन रहेको छ। राम नवमीको अवसरमा बिहानैदेखि जनकपुरको जानकी मन्दिरमा विशेष मेला लागेको थियो। त्यस्तै काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा पनि भक्तजनको घुइँचो रहेको थियो। राम नवमीका नवमीमा व्रत बसी रामको पूजापाठ गर्नाले चिताएको कार्य पूरा हुने जनविश्वास रहेको छ। संसारबाट पापी तथा दुष्ट राक्षसको नाश गरी पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लान प्रेरणा दिएकाले श्रीरामको सम्झनामा चैत्र शुक्ल नवमीका दिन रामनवमी पर्व मनाउने प्रचलन रहेको छ। काठमाडौँको गौरीघाटमा अनौठो ढाँचामा बनाइएको शिव मन्दिरमा शनिबार प्राण प्रतिष्ठा गरिएको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतको उपस्थितिमा उक्त मन्दिरमा प्राण प्रतिष्ठा गरिएको हो। मन्दिर एउटा जनावरको आकृतिमा रहेको छ, जसको अगाडिको भाग गाई तथा बेस र पछाडिको भाग नन्दीको आकृति बनाइएको छ। नन्दीको पेटमा चाँदीको ढोका बनाइएको छ भने भित्र पञ्चमुखी शिवलिङ्ग राखिएको छ। नदीको पिठ्यूमाथि 18 फिट अग्लो ब्रह्मा, विष्णु र महेश्वरको 3 भागमा विभाजित त्रिगजुर रहेको छ भने पछाडि त्रिशूल डम्बरू रहेको छ। मन्दिरको परिकल्पना 9 वर्ष विलक्षण क्षमताका बालक आदित्य दाहालले गरेका हुन्। शनिबार मन्दिर परिसरमा आयोजित कार्यक्रममा मन्दिर निर्माणमा सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले बिना स्रोतको
ज्ञान आदित्य भएको र उनको अभिव्यक्तिमा सार र विचार भएको भन्दै प्रशंसा गर्नुभयो। त्यस्तै नेकपा अध्यक्ष दाहालले आफ्नै पूजनीय चिन्तकहरू नेपालमा जन्मनु गौरव भएको बताउनुभयो। हरेक व्यक्तिहरूको विश्वास र आस्था फरक फरक भए पनि धरोहर नेपाल नै हुनु गौरव भएको उहाँको भनाइरहेको छ। त्यस्तै कङ्ग्रेस सभापति देउवाले प्रतिभाशाली व्यक्ति आदित्य नेपालकै गौरव भएको बताउनुभयो। मा सार छ, अभिव्यक्तिमा विचार छ, राष्ट्रको एउटा गौरवकै कुरा हो भन्ने मैले ठान्छु। यद्यपि विचारमा विविधता हुन्छन्, विश्वासमा पनि विविधता हुन्छन्, आस्थाका पनि आआफ्नै हुन्छन्, त्यसले पनि मानव जीवनलाई गति दिइराखेको हुन्छ। सबैले प्राप्त गर्न सक्दैनन् को निम्ति गौरवकै कुरा हो। दैवीय शक्ति सबैका लागि अत्यन्तै स्वाभाविक कुरा हो। उहाँको जो अद्वितीय प्रतिभाशाली उहाँमा चाहिँ गुणहरू छन् प्राप्त गर्नुभएको छ। यो शक्ति दैवीय शक्ति सबैले प्राप्त गर्न सक्दैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सत्ता र शक्तिको दुरुपयोग भए विकास र समृद्धिको बाटो अवरुद्ध हुने बताउनु भएको छ। नागरिक एकता समाजले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले कसैले पनि सत्ता र शक्तिको दुरुपयोग गर्न नहुने भन्दै यसले यसप्रति गम्भीर हुनुपर्ने बेला आएको पनि बताउनु भयो। विगतमा सत्ता र शक्तिकै दुरुपयोग भएका कारण मुलुक विकासको बाटोमा अघि बढ्न नसकेको उहाँको भनाइरहेको छ। मन्त्री पण्डितले 2075 साल परिवर्तनको साल रहेको भन्दै 2076 सालमा कमी कमजोरीलाई हटाई परिवर्तन संस्थागत गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले परिवर्तनको नतिजा आउन केही समय लाग्ने भन्दै मुलुक परिवर्तनको बाटोमा अघि बढिरहेको पनि बताउनु भएको छ। अहिले गणतन्त्रको सुदृढीकरण गर्न सबै क्षेत्रको एकता आवश्यक रहेको उहाँको भनाइरहेको छ। हामी 76 सालबाट पुरा गर्ने आशा र अपेक्षा राखेका छौँ। परिवर्तन सजिलो हुँदैन र परिवर्तन तुरुन्तका तुरुन्तै हुँदैन। परिवर्तन भएपछि पनि रिजल्ट पाउनको निम्ति केही समय लाग्छ र परिवर्तन भए पश्चात पनि परिवर्तनलाई समाप्त गर्न खोज्ने तत्त्वहरू कम सक्रिय हुन्छन् भने ठान्नै हुँदैन। त्यसकारणले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिवर्तन पश्चात हामीले पाएका छौँ। यसको सुदृढीकरण गर्न सबै क्षेत्रबाट आवश्यक छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले मुलुकमा राजनैतिक मुद्दा स्थापित गराउन कम्युनिस्ट पार्टी बीचको एकता अपरिहार्य रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित समकालीन कम्युनिष्ट आन्दोलनका योद्धा कृष्णदास श्रेष्ठको श्रद्धाञ्जली सभामा नेता खनालले यस्तो बताउनु भएको हो। नेता खनालले जति बहस गरे पनि एकीकृत कार्यदिशा नीति र सिद्धान्तमा कम्युनिष्टहरूबीच एकता हुनुको विकल्प नरहेको बताउनु भयो। देशलाई सही वैचारिक राजनैतिक दिशा दिनु अहिलेको आवश्यकता रहेको भन्दै कम्युनिष्टहरूलाई मात्र त्यो सम्भव रहेको खनालले तर्क गर्नुभयो। मुलुकको हरेक आन्दोलनमा कम्युनिष्ट आन्दोलनको भूमिका महत्त्वपूर्ण रहेकाले अब मुलुकलाई सही दिशा दिन कम्युनिष्टहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। एउटा आग्रह कवि कृष्णदासमा थियो। पछिल्लो अवधिमा मैले कुराकानी गर्दाखेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदै गएको कुराप्रति उहाँमा राम्रो आत्मविश्वास थियो, खुसी हुनुहुन्थ्यो। यसलाई सही वैचारिक राजनीतिक सैद्धान्तिक र लक्ष्यगत एकताका रूपमा रूपान्तरित गर्ने कुराहरूमा कवीरले भूमिका खेल्नुपर्छ भन्ने कुरा उहाँ राख्नुहुन्थ्यो। यसैले कम्युनिस्ट पार्टी जो परिवर्तनको वाहक शक्ति हो, विश्व सर्वहारा वर्गको हर देशका सर्वहारा वर्गको अग्रदूतको रूपमा रहेको कम्युनिस्ट पार्टी हो। त्यो कम्युनिस्ट पार्टीप्रति
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव मोहन वैद्यले एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको अवस्थामा कम्युनिस्ट एकताको विषय सान्दर्भिक नभएको तर्क गर्नुभयो। साथी हेर्दा माया लाग्छ अब यसलाई हामी अहिले भर सफल छौँ भन्ने लाग्छ हेर्नु भर सफल छौँ र नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान नेतृत्वको क्षमताको अभाव र विधान विपरीतको कार्यशैलीले पार्टी अगाडि बढ्न नसक्ने बताउनु भएको छ। अहिलेकै पार्टी नेतृत्व कायम रहिरहने हो भने जनताको भावना र आवश्यकताको आधारमा पार्टी अगाडि बढ्न नसक्ने बताउँदै उहाँले महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन आवश्यक रहेकोमा जोड दिनुभएको हो। विराटनगरमा प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सिंहले नयाँ नेतृत्वको लागि वर्तमान नेतृत्वप्रति असहमत हुनेहरू एक ठाउँमा आउने र महाधिवेशन प्रतिनिधि चयन भएर आइसकेपछि टिम निर्माण गर्ने बताउनु भयो। अहिले नै कङ्ग्रेसको भावी नेतृत्वको विषयमा बोल्न नसकिने बताउँदै उहाँले प्रक्रिया अनुसार आफूहरू अगाडि बढ्ने पनि बताउनु भयो। अल्टरनेटिभ लिडर चाहिँ महाधिवेशनबाट यो महाधिवेशन प्रतिनिधिहरूको चाहिँ छनौट भएर चाहिँ आइसकेपछि हामीले चाहिँ म्याक्सिमम् सबैसँग चाहिँ कन्सल्टेसन गरेर यो वर्तमान नेतृत्वलाई विकल्प दिनुको लागि कुन टिम चाहिँ कस्तो टिम बनाउँदाखेरि राम्रो हुन्छ उहाँहरूकै सजेसन अनुसार हामी चाहिँ काम गर्छौँ नेतृत्वको कार्य। गोर्खा मिलन समाज पोखराले नयाँ वर्ष 2076 पूर्व सन्ध्यामा शुभकामना आदान प्रदान तथा भित्तिपात्र विमोचन कार्यक्रम सम्पन्न गरेको छ। लेकसाइड स्थित होटल ब्ल्यू हिमालयनको सभाहालमा सम्पन्न कार्यक्रममा गण्डकी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले भित्तिपात्र विमोचन गर्नुभएको हो। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि भित्तिपात्र प्रकाशन गरिएको समाजका अध्यक्ष तिलक तिवारीले बताउनु भएको छ। गोर्खा जिल्लाबाट विभिन्न पेसा व्यवसाय अध्ययनको सिलसिलामा पोखरा आई बसोबास गर्नेहरूको साझा संस्था 2056 सालमा विधिवत रूपमा स्थापना भएको बताउँदै अध्यक्ष तिवारीले नववर्ष 2076 सबैमा शुभकामना समेत व्यक्त गर्नुभएको छ। कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले 2075 साल चिन्जान गर्दा गर्दै समय गएको र अब आउँदा दिनमा गोर्खा मिलन समाजसँग सहकारी गरी गोर्खाको वृहत विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उच्च अदालत पोखराका रजिस्ट्रार जितेन्द्र बाबु थपलियाले गोर्खालीहरूको इतिहास बताउँदै एकता र सहकारीमा जोड दिनुभएको थियो। भित्तेपात्रो प्रकाशन संयोजक कोपिला श्रेष्ठले भित्तेपात्रो प्रकाशनमा सहयोग गर्ने सम्पूर्ण विज्ञापनदाता समाजका पदाधिकारी सहयोगी महानुभावहरूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा गोर्खा जिल्लाका पुराना नेता श्रीनाथ अधिकारीको स्वास्थ्योपचारको लागि कार्यक्रममा उपस्थित व्यक्तिहरूबाट सङ्कलित भई 9,500 रुपियाँ नेता अधिकारीका छोरालाई प्रदान गरिएको थियो भने प्रदेश सांसद हरिशरण आचार्यले रु 10,000 सहयोगको प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको बिस्किट जात्राको चौथो दिन हिजो भक्तपुरस्थित भेलु खेलस्थित 55 हाते लिङ्गो ठडाइएको छ। 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइने बिस्किट जात्रा अन्तर्गत 55 हाते लिङ्गो तान्त्रिक विधिअनुसार शनिबार साँझ उभ्याइएको हो। हरेक वर्षको अन्तिम दिन चैत्र मसान्तमा ठडाइएको 55 हात अग्लो लिङ्गो वैशाख 1 गतेका दिन ढाल्ने परम्परा रहेको छ। चैत्र मसान्तमा इन्द्रध्वजासहितको लिङ्गो उठाउने र भोलिपल्ट दिनभर भव्य मेला गरी साँझ लिङ्गो ढाल्ने गरिन्छ। बिस्किट जात्रा अन्तर्गत ठडाइएको लिङ्गोको कोखामा नाग नागिनाको प्रतीक स्वरूप दुईवटा ध्वजा एकसाथ झुन्याइने गरिन्छ। ती ध्वजालाई वीर ध्वजा भनिन्छ। त्यस्तै लिङ्गो उभ्याउनको लागि बाँधिएका 8 डोरीलाई अष्टमातृकाको प्रतीक मान्ने गरिन्छ। लिच्छवीकालमा नाग वा सर्पलाई वीर स्यातलाई मारेको भन्ने अर्थ लाग्छ। सर्प मारेको अर्थात् विस्यात नै कालान्तरमा अपभ्रंश भएर बिस्किट नाम रहन गएको जानकारहरूको भनाइरहेको छ। नेपाल सम्बद 268 भक्तपुर सहर स्थापना हुनुभन्दा अघि नै यो जात्राको परम्परा सुरु भएको
बताउने गरिन्छ। सद्भावनाका देवताका रूपमा पुजिने सेतु मच्छिन्द्रनाथको जात्रा शनिबारबाट सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म तीन दिन जात्रा मनाउने गरिन्छ। जात्राको पहिलो दिन शनिबार सेतु मच्छिन्द्रनाथको मूर्तिलाई खटमा बोकी जमल पुर्याएर गुर्जु पल्टनसहित रथारोहण गरिएको थियो। रथलाई जमलबाट विभिन्न टोल हुँदै असुन ल्याएर राखिएको छ। असुनमा राखिएको रथको पाङ्रामा कनफत्ता जोगी समुदायले राँगा बलि दिएर पूजा गर्ने परम्परा रहेको संस्कृति अन्वेषक पदम श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै बौद्ध समुदाय अन्तर्गतको ज्यापु समुदायले नरिवल फोडेर पूजा गर्दछन्। नवमीका दिन असुनबाट रथ तानेर हनुमान ढोकाको काल भैरव पुर्याउने गरिन्छ। चैत्र शुक्ल दशमीका दिन हनुमान ढोकाबाट विभिन्न टोल हुँदै रथ तानेर लगन टोलमा रहेको मच्छिन्द्रनाथको आमा रुखको परिक्रमा गरेपछि रथयात्रा सम्पन्न हुन्छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल शपिङ कम्प्लेक्स। तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ सुटिङ कुर्ता सलवार साडी सिरक डस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय पोखरा 10 बुद्ध चोक गौरी मार्ग। काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावर निर्माणको लागि 5 वर्ष समय थप गरिएको छ। केही दिन अघि बसेको काठमाडौँ महानगरपालिकाको बैठकले भ्यू टावर निर्माणको लागि 5 वर्ष समय थप गर्ने निर्णय भएको भ्यू टावर निर्माणका लगानीकर्ता मेघ नेपालका प्रमुख सुमन थापाले जानकारी दिनुभएको छ। 2071 फागुन 22 गते टेन्डर जितेको जलेश्वर स्वच्छन्द बिकोई विल्डर्स कम्पनीले उपराष्ट्रपति नन्दबहादुर पुनबाट शिलान्यास गरी आर्थिक वर्ष 2074-75 काम सुरु गरेको थियो। काठमाडौँ महानगरपालिकासँग 30 वर्षको लागि लिजमा लिएर निर्माण कार्य अघि बढेको भ्यू टावर निर्माणमा भूकम्प नाकाबन्दी लगायतका कारण समस्या आएपछि थप 2 वर्ष समय थपिएर 32 वर्षसम्म सञ्चालनको अनुमति दिएको थियो। हालै थपिएको 5 वर्ष गरी अब लगानीकर्ताहरूले 37 वर्षसम्म भ्यू टावरको जिम्मेवारी पाएका हुन्। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क। भर्ना खुल्यो तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग। घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ठुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क न्यू रोड पोखरा। Under-19 विश्वकपमा छनौट हुने लक्ष्यका साथ मलेसिया पुगेको नेपालले झड्का बेहोरेको छ। पानीले बेथोलेको खेलमा नेपाल युएईसँग डिएल मेथडका आधारमा मात्र 1 रनले पराजित भएको छ। नेपालले हरि चौहान र भीम सार्कीको अर्धशतकको मद्दतमा 50 ओभरमा सबै विकेट गुमाएर 247 रन बनाएको थियो। जवाफमा मैदानमा उत्रिएको युएईले 30 ओभरमा 3 विकेटको क्षतिमा 122 रन बनाउँदा पानीले खेल रोकियो। लगातार पानी परेपछि डिएल मेथडबाट युएई मात्र 1 रनले विजय भएको घोषणा भयो। नेपालको सुरुवात राम्रो थिएन। 22 रन जोड्दा पहिलो विकेट गुमाएको नेपालले 115 रन जोड्दा 5 विकेट गुमाइसकेको थियो। हरि र भीमले 6 विकेटको लागि 92 रनको साझेदारी गर्दै पारी सम्हालेका थिए। रित गौतमले 44 रन जोडेका थिए तर डिएलमा जाँदा राम्रो सुरुवात गर्न नसक्दाको मूल्य चुकाउन पुगेको थियो। छ देशको सहभागिता रहेको प्रतियोगिताको शीर्ष टोली यु
अन्डर 19 विश्वकपमा पुग्नेछ। सबै देशले दुई दुई खेल खेल्दा कुवेत र ओमानको समान चार चार अङ्क रहेको छ भने नेपालको दुई अङ्क रहेको छ। मलेसिया र सिङ्गापुर भने अङ्कविहीन रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा केभीआर मेटल स्टडी अब्रोड यूएसए जापान युरोप Canada. Test preparation classes. IELTS, TOEFL, SAT, GRE, GMAT, ACT. Language classes. Japanese, Korean, Germany, Chinese, English, Hebrew. Samparka Abroad Language Institute Private Limited, New Road Pokhara. लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल पोखरा लेखनाथ 30 खुदी। उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकाको सही दृष्टिकोण वा मनोवृत्ति रहने भए आफू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तेस्रो वार्ताको लागि तयार हुने बताएका छन्। नेता किमले जारी गरेको एक वक्तव्यमा अमेरिकी राष्ट्रपति ट्रम्पले सम्झौताका आधारहरू पारदर्शी र आपसी रूपमा स्वीकार्य बनाए आफू वार्ताको लागि तयार रहेको उल्लेख भएको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले नेता किमको भनाइ सम्बन्धी समाचार प्रसारण गरेको छ। किमले दुवै देशलाई हित हुने खालको मनसाय सहितको वार्ताको लागि आफू तयार रहेको उल्लेख गरेका छन्। किम र ट्रम्प बीच पहिलोपटक गत वर्ष सिङ्गापुरमा भेटवार्ता भएको थियो। परमाणु निशस्त्रीकरणको प्रक्रियाका बारेमा सहमति नजुटेपछि वार्ता टुटेको थियो। त्यसपछि उनीहरू बीच दोस्रो वार्ता भियतनाममा भएको थियो, तर उत्तर कोरियाले उसमाथिको सम्पूर्ण आर्थिक प्रतिबन्ध हटाउनुपर्ने बताएको दावी ट्रम्पले गरेका थिए। अन्तिम समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। सत्ता र शक्तिको दुरुपयोगले विकास र समृद्धि हुन नसक्ने सामान्य प्रशासन मन्त्री पण्डितको भनाइ। शक्तिको दुरुपयोग नगर्न सम्बन्धित सबैमा आग्रह। मुलुकमा राजनीतिक मुद्दा स्थापित गराउन कम्युनिस्ट पार्टी बीचको एकता अपरिहार्य रहेको नेकपा नेता खनालको जिकिर। मुलुकको विकासको लागि एकता अपरिहार्य। काठमाडौँको निर्माणाधीन काठमाडौँ भ्यू टावर निर्माणको लागि 5 वर्ष समय थप। 2020 निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य। पानीले खेल बिथोलेपछि मलेसिया पुगेको अन्डर 19 क्रिकेट टिमलाई झड्का। युएईसँग डिएल मेथडका आधारमा 1 रनले पराजित। र उत्तर कोरियाका नेता किम जोङ अमेरिकी राष्ट्रपति ट्रम्पसँग तेस्रो वार्ताको लागि तयार। अमेरिकाको सही दृष्टिकोण वा मनोवृत्ति रहनुपर्ने शर्त। हवस् तिनी समाचारसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मीसँगै म शङ्कर विदा माग्छु। नमस्कार।